नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले डाक्टर बाबुराम भट्टराई र आफूलाई इतिहासले अलग हुन नदिने उल्लेख गर्नुभएको छ। शनिबार काठमाडौँमा जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको पुस्तक गुमनाम आमाहरूको कथा विमोचन कार्यक्रममा प्रचण्डले अहिले आफ्नो पार्टी फरक भए पनि इतिहासका कार्यहरूले अलग हुन नदिने बताउनु भएको हो। इतिहासको आफ्नो कर्मको कारणले अलग हुन खोज्दा पनि चुम्बकले ताने जस्तो कर्मले नजिक ल्याइ नै राखेको उहाँले बताउनुभयो। बाबुरामको बौद्धिक र भावनात्मक क्षमताबारे आफू जानकार रहेको उहाँको भनाइ छ। उहाँले जनयुद्धका शहीद र परिवारहरूलाई राज्यले अवमूल्यन र अवहेलना गरे, बाँकी मानिसले कङ्काल मानिसलाई निकालेर जिउँदा मानिसका लागि ल्याउने उल्लेख गर्नुभयो। उहाँले संविधान पूर्ण नभएको उल्लेख गर्दै यसको 2 पटक संशोधन भइसकेको तर्क गर्नुभयो। त्यस्तै उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको कदमले संविधानको मूल मर्ममाथि प्रहार गरेको आरोप लगाउँदै संविधानको रक्षाका लागि नै सङ्घर्षमा हुनु परेको तर्क गर्नुभयो। जनयुद्ध दिवसको दिन संविधानको रक्षाको लागि सङ्कल्प गर्ने दिन पनि भएको प्रचण्डले बताउनुभयो। अहिले बाबुरामजी र म एउटै पार्टीमा त छैनौँ, तर फेरि मुद्दाको हिसाबले हामी फेरि एउटै मोर्चामा छौँ र इतिहासको आफ्नो कर्मको कारणले हामी अलग हुन खोज्दा पनि हामी फेरि चुम्बकले ताने जस्तो हाम्रा आफ्ना कर्मले हामीलाई नजिक ल्याइ नै राख्छौँ, हामीलाई अलग हुन दिँदैनन्। ती हजारौँ शहीदहरूले हामीलाई अलग हुन दिन्नन्, ती हजारौँ घाइते अपाङ्गहरूले हामीलाई अलग हुन दिन्नन्, ती हजारौँ बेपत्ता योद्धाहरूले पनि हामीलाई अलग हुन दिन्नन्। त्यति बेलाका हाम्रा उदात्त विचारहरू धेरै माथि मानवीय संवेदनाका अनुभूतिको तीव्रताका सबै दृष्टिकोणले उच्चता छोएका ती दिनहरूले हामीलाई फेरि पनि एकै ठाउँमा आउन प्रेरित गरिराख्छन् र हामीले त्यति बेला चाहिँ तयारी गर्दै गर्दा स्वयं बाबुराम भट्टराई र मैले नेपालको इतिहासको अध्ययन गर्ने र नेपालमा पनि चिहानमा पुरिएका शहीदहरूलाई खोतलेर निकाल्ने सन्दर्भमा लखन थापालाई निकाल्ने कुरा होस् या भीमदत्त पन्तहरूलाई अलिक गरिमाका साथ स्थापित गर्ने कुरा होस् या अन्य तमाम शहीदहरू हामी कामी बुढा जस्ता गुमनाम चाहिँ शहीदहरूलाई ल्याउने कुराहरू होस् या योगमाया जस्ता त्यस्ता विदुषीहरूलाई ल्याउने कुराहरू होस्, हामीले पनि थुप्रै चिहानहरूको उत्खनन गरेका छौँ र त्यहाँबाट महान शहीदहरूलाई निकाल्ने र तिनीहरूलाई जिउँदा मानिसहरूलाई प्रेरित गर्ने एउटा ऊर्जाको रूपमा हामी आफैले पनि प्रयोग गरेका छौँ। अहिले हामीले लामो सङ्घर्ष र बलिदानपछि जे प्राप्त गरेको उपलब्धि हो, त्यो उपलब्धिमाथि हमला भएको छ र त्यसको रक्षाको निम्ति हामी सबै फेरि एक भएर त्यसको प्रतिवाद गर्ने ठाउँमा छौँ। मोर्चा खोलि नै सकिएको छ र यस्ता पुस्तकहरूको प्रकाशनले, तिनको लोकार्पणले र यसकालका भेला अन्तर्क्रियाहरूले हामी सबैलाई आफ्नो ऐतिहासिक जिम्मेवारीप्रति अझ सजग हुन प्रेरित गरेको मैले महसुस गरेको छु। अहिले यही संविधानको मूल मर्ममाथि प्रहार भएको छ र हामी सबैले यो संविधानको रक्षा गर्ने, समावेशी लोकतन्त्रको रक्षा गर्ने, समानुपातिक प्रतिनिधित्व प्रणालीको जो जग बसाइएको छ त्यसलाई रक्षा गर्ने र परिमार्जन गर्ने दायित्व हामी सबैको छ भन्ने मलाई लाग्छ। कार्यक्रममा कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले ठूलो विश्वासघात गरेर प्रतिनिधि सभा वैघटन गरेको बताउनुभयो। संसदले प्रधानमन्त्री दिन नसके मात्रै संसद वैघटन गर्न सक्ने सहमतिमाथि धोका भएको पौडेलको भनाइ छ। राजनीतिक स्थायित्वका लागि सङ्घर्ष गर्नु परेको भन्दै बीपीका पालामा हुन नसकेको काम जनताका प्रतिनिधिबाट संविधान बनाएको उहाँले बताउनुभयो। प्रधानमन्त्री दिनै नसकेको अवस्थामा मात्रै धारा 76 को 5 को प्रधानमन्त्रीले 7 मा गएर बल्ल विघटन गर्ने भनेर हामीले सम्झौता गर्यौं, सहमति गर्यौं। आज त्यो सहमतिमाथि धोखा भएको छ, विश्वासघात भएको छ। सबैभन्दा ठुलो कुरा हामी सँगै बसेर केपी ओलीजी र हामी बसेर बनाएको यो संविधानको यो प्रावधान हो। यसमा केपी ओलीले ठाडै एउटा चाहिँ विश्वासघात गर्नुभयो, सहमतिमाथि उहाँले विश्वासघात गरेको हो र यो विश्वासघातले आज कतितिर असर गरेको छ भने सारा जनताको मतमाथि विश्वासघात भयो,
जनताले जुन आशा र विश्वास गरेर उहाँलाई चुनेर पठाए, यो संसदलाई चुनेर पठाए, त्यसमाथि विश्वासघात भएको छ। त्यसो भएर यो अहिलेको चाहिँ कथा भनेको यो विश्वासघातको कथा हो, यतिखेरको कथा। त्यसो भएको हुनाले यो विश्वासघातको कथाबाट देशलाई कसरी अब चाहिँ उद्धार गर्ने हो, अहिलेको हाम्रो सबैको चुनौती सारांशमा कुरा यही हो। र अब चाहिँ अहिले हाम्रो चाहिँ सबैको बिचमा मनमा मस्तिष्कमा त्यही कुरा अहिले खेलिरहेको छ। र अहिले चाहिँ अब हामीले भनिरहेका छौँ अदालतमा, त्यही त अदालतले पनि, किनभने विश्वासको, राष्ट्रिय विश्वासको यो आत्मविश्वासको सङ्कट भनेर चाहिँ कहीँ अदालतले अर्कै फैसला गर्ने हो कि भनेर पनि सोच्नुपर्ने, जहाँ कि कहीँ ठाउँै छैन, कतै ठाउँै छैन अदालतले फैसला गर्ने, कुनै पनि ठाउँ छैन, एक अक्षर पनि छैन, एउटा भावना पनि छैन, लेटर पनि छैन, केही पनि छैन। तैपनि फैसला त केपी ओलीले गरेको विश्वासघातलाई समर्थन गर्ने आउँछ कि भनेर पनि अविश्वास गर्नुपर्ने भन्दाखेरिमा यो राष्ट्रिय आत्मविश्वासको यो चाहिँ नि एउटा चाहिँ सङ्कट आज देशमा छ। पुस्तकका लेखक एवं जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर भट्टराईले जनयुद्धबारे साझा बुझाइ बनाउन भने जरुरी भएको बताउनुभयो। उहाँले जनयुद्ध लगायत विभिन्न आन्दोलनको उपलब्धि रक्षा गर्नु अहिलेको मुख्य चुनौती रहेको जिकिर गर्नुभयो। माओवादी जनयुद्धबारे हामी सबैले एउटा साझा बुझाइ बनाउनु चाहिँ जरुरी छ। नेपाली इतिहासको, आधुनिक नेपाली इतिहासको सुगौली सन्धिदेखि यताको सबभन्दा ठुलो राजनीतिक परिघटना भनेकै 10 वर्ष जनयुद्ध हो। त्यसले जसरी नेपालको चाहिँ हिमालदेखि पहाड तराई र मेचीदेखि महाकालीसम्मका पुरा गाउँ बस्तीहरूलाई झकझक्यायो, तलैदेखि चाहिँ समाजलाई जागृत चाहिँ गरायो, यति ठुलो परिघटना नेपालको इतिहासमा भएकै थिएन। हो, त्यसमा कमी कमजोरी भयो, कमीको ज्यान गयो, अप्रिय कुरा थियो, कतिपयमा हाम्रो ढङ्ग पुगेन होला, कतिपयमा चाहिँ पार्टीको निर्देशन अनुसार पनि गएन होला, त्यो एउटा पाटो। तर यति ठुलो जुन परिघटना भयो र त्यसैको जगमा नै यो अहिलेको परिवर्तन आएको पूरकको रूपमा मधेस जनविद्रोह भयो। किनकि हामीले अन्तरिम संविधानमा संहिता भन्ने शब्द अनेक प्रयत्न गर्दा पनि राख्न त्यहाँ दिएन र हामीले पनि अहिले लचिलो भएर ल भइगयो त हामी उठाउँछौँ भनेर छोड्यौँ। पछि उपेन्द्र यादवजीहरूले त्यसलाई जुन ढङ्गले उठाउनु भयो, मधेस विद्रोहले संहितालाई साँच्चै नै अगाडि ल्यायो, त्यो एउटा पूरकको रूपमा थियो भन्ने कुरा म ठान्दछु र उपेन्द्रजी पनि त्यही ढङ्गले नै व्याख्या गर्न रुचाउनुहुन्छ। त्यसरी जनजातीय आन्दोलन, मधेस यो थारू विद्रोह, दलित आन्दोलन लगायतका जुन आन्दोलनहरू भए, मूलत ती जनयुद्धले नै जुन जग पुरानो सामन्तवादी मनुवादी समाजको चाहिँ जगलाई चाहिँ पितृसत्तावादी समाजको जगलाई हल्लाएको थियो, त्यसैको जगमा अरू आन्दोलनहरू पूरक रूपमा चाहिँ आएका हुन्। प्रतिगमन मात्रै होइन, यो प्रतिक्रान्तितिरै जाँदैछ। मैले बुझेका जुन परिघटनाहरू छन् त्यसभित्र अदृश्य जो कतिपय जुन कुराहरू आउँछन्, ठुला बडाहरूका घरहरूमा जुन खालका काने खुसीहरू गरिन्छ, ती सबैले सुन्दाखेरि एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय सेटिङ अन्तर्गतै यी सम्पूर्ण उपलब्धिहरूलाई चाहिँ फेरि चाहिँ खोसेर देशलाई एउटा अनिश्चितताको बिन्दुतिर लिएर जाने प्रयत्न नै हुँदैछ भन्ने नै आउँछ। मैले यहाँ आज किन भन्न चाहिरहेको छु भने कतिबेला भन्नुहुन्छ तपाईँ प्रधानमन्त्री भएको जस्तो मान्छे यस्ता कुरा गर्नुहुन्छ भन्नुहुन्छ। म एउटा नागरिक भएर भन्दैछु, यो देशको नागरिक भएर मैले भन्दैछु, यत्रो 97 सालदेखि 80 वर्षदेखि लगाएर हामीले लडेर ल्याएको जुन लोकतन्त्र छ, गणतन्त्र छ, संहिता छ र नेपाली इतिहासमा पहिलोचोटि संविधान सभाबाट बनेको संविधान छ, यसलाई तपाईँ हाम्रै जीवनकालमा कसैले खोसेको सहेर भन्न सकिँदैन। विशेष धन्यवाद। प्रत्यक्ष प्रसारण गरिदिनु हुने नेपाल जनयुद्ध दिवसको अवसर पारेर भट्टराईद्वारा लिखित गुमनाम आमाहरूको कथा पुस्तकको विमोचन गरिएको हो। फाइन प्रिन्टद्वारा प्रकाशित उक्त पुस्तकमा भट्टराईले जनयुद्धकालीन प्रसङ्गहरूलाई पुस्तकमा समावेश गर्नुभएको छ। नेपालमा शनिबार थप 57 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,72,614 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै शनिबार थप 133 जना कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 2,68,929 जनाले कोरोना जितेका छन्। गत 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 2,054 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालमा हाल 1,631 जना आइसोलेसनमा र 81 जना क्वारेन्टाइनमा छन् भने हालसम्म 21,13,549 वटा PCR परीक्षण गरिएको छ।
प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदम विरुद्ध नागरिक समाजका अगुवाहरूले शनिबार पनि काठमाडौँमा शान्तिपूर्ण विरोध प्रदर्शन गरेका छन्। माइतीघर मण्डलमा भएको विरोध प्रदर्शनमा नागरिक अगुवाहरूले प्रतिनिधि सभा विघटन गर्ने कदम सच्याउनु पर्ने बताएका थिए। संवैधानिक निकायको कब्जा बन्द गर, संवैधानिक प्रणालीको सुरक्षा गर, राजद्रोहीलाई कारबाही गर लगायत नारा लेखिएका पर्चासहित उपस्थित नागरिक समाजका प्रतिनिधिले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदमको विरोध गरेका थिए। विरोध कार्यक्रममा डाक्टर केदार नरसिंह केसीले असंवैधानिक कदम सच्याउन प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। फिजिकल, मेन्टल र सोसियली हामी स्वास्थ्यलाई व्याख्या गर्छौँ। उहाँको स्वास्थ्यप्रति म चिन्ता गर्दै अझ उहाँले समय छ इतिहासमा कति तानासा बन्न खोज्ने मान्छेहरू सम्झौताबाट फेरि सम्मानित भएका छन्। त्यसकारण म आज यस ठाउँबाट आदरणीय प्रधानमन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने सर्वोच्च अदालतमा छलफल भइरहेको संविधान संसद विघटनको मुद्दा फिर्ता लिएर नेपाली जनताको मौलिक हक पूर्ण रूपले रहेको संविधानलाई यथाशक्य कार्यान्वयन गर्न म अनुरोध गर्छु। प्रदर्शनमा केदार नरसिंह केसी, डाक्टर गोविन्द केसी, नारायण वाग्ले लगायतका अगुवाहरूको उपस्थिति रहेको थियो। शैक्षिक विकास तथा युवा रोजगार फाउन्डेसनले विकासको सामाजिक जागरण स्वरूप नयाँ विद्यालय सचेत अभियान घोषणा गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरेर फाउन्डेसनले यस्तो घोषणा गरेको हो। देशलाई एउटा समृद्ध देशको रूपमा लैजान, गरिबी बेरोजगारीको अन्त्य गर्न, गुणस्तरीय शिक्षाको विकास गर्न र विकासलाई उत्पादन, प्रविधि र विकासको सामाजिकीकरणका लागि नयाँ विद्यालय सचेत अभियानको घोषणा मार्फत सुरुवात गरिएको फाउन्डेसनले जनाएको छ। फाउन्डेसनले उक्त अभियानको उठानबाट देशमा विकासको नयाँ युग सुरुवात हुने पनि विश्वास दिलाएको छ। पत्रकार सम्मेलनमा फाउन्डेसनका अध्यक्ष दिपेन्द्र ढुङ्गानाले सामुदायिक विद्यालयको शैक्षिक स्तर सुधारका लागि विद्यालयका क्षमता विकास र तालिम तथा प्रविधि सञ्चालन गरिने बताउनुभयो। त्यस्तै मासिक रूपमा 11 जना शिक्षकहरूलाई 1,05,000 राशिको शैक्षिक सुधार शिक्षक पुरस्कार प्रदान गरिने उहाँले बताउनुभयो। नेपाल राज्यको विविध भौगोलिकतामा प्राकृतिक सौन्दर्यताको विविधता छ। यहाँ सामाजिक विविधतामा सामाजिक एकता छ। विश्व सामु पूर्वज र वीर वीरङ्गनाको इतिहासले पहिचान भएको हाम्रो देशप्रति सगौर भाव व्यक्त गर्दै राष्ट्र राज्य निर्माणमा विगतदेखि हालसम्मको सामाजिक र राजनीतिक इतिहासको अध्ययन गर्दा नेपाली नागरिकहरूले हरेक परिवर्तनको पक्षमा साथ दिएको समर्थन, त्याग र बलिदानीपूर्ण समर्पणलाई हामी सबै नेपालीले समान प्रकट गर्नुपर्छ। प्रत्येक परिवर्तनपछि उपलब्धि हुन्छ, विकास हुन्छ, तर नेपालमा त्यस्तो कहिल्यै हुन सकेन। नेपाली राजनेतृत्वहरूले सत्ता स्वार्थ केन्द्रित सोच राख्नु, सत्ता सन्की बन्नुले नै परिवर्तनपछिको उपलब्धि हासिल नहुनु मुख्य जिम्मेवार देखिन्छ। अर्कोतिर अविकास, अशिक्षा, गरिबी, भोग, बेरोजगारको जगमा साना सोझा नागरिकलाई आफ्नो सोझो हतियार बनाउने प्रवृत्तिले अहिलेको अस्थिरता सिर्जना भएको छ। नेपाली नागरिकहरूले नेतृत्वलाई दिएको बारम्बारको साथ नेतृत्वहरूको राजनीतिक व्यक्तित्व इतिहास बनाउन मात्र केन्द्रित भयो। उहाँले देशका 753वटा स्थानीय सरकारसँग वार्षिक रूपमा न्यूनतम 1 करोड युवा स्वरोजगार कार्यक्रमका लागि बजेट व्यवस्थापन गर्न माग गरिएको पनि जनाउनुभयो।